सम्पूर्ण साथीहरूलाई नमस्ते। हिजो घटेको घटनाले हामी सबैको मन एकदमै रोएको छ साथीहरू। हजुरहरूले पनि हेर्नुभयो होला। हिजो 9:30 बजी रसुवामा घटेको घटनाले हामी सबैको मन एकदमै स्तब्ध बनाएको छ। हामी सबैलाई एकदमै धेरै रुवाएको छ। हामी सम्पूर्ण नेपालीवासीहरू आफ्नो घरमै आरामले जे काम गरिरहेको छौँ, जस्तो अवस्थामा भए पनि हामी सम्पूर्ण नेपालीवासीहरू सुरक्षित छैनौँ भन्ने अनुभव गराएको छ हिजोको यो घटनाले। एकदमै धेरै मन दुखेको छ। हजुरहरूले पनि हेर्नुभयो होला, यो अहिले सामाजिक सञ्जालभरि नै सबैतिर यही मात्रै यो हिजोको घटनाकै बारेमा मात्रै सबै छलफल चलिरहेको छ। यही घटनाको बारेमा फोटो भिडियोहरू आइरहेको छ। त्यसमा त्यो हेर्दै मलाई पनि एउटा भिडियो बनाउन मन लाग्यो। एकदमै नराम्रो लागिरहेको छ साथीहरू। अब यो रसुवाको घटनामा हामीले यस्तो हुन्छ होला भनेर कसैले एक मैले पनि सोच्नु भएको थिएन होला। त्यहाँनिर रसुवाको त्यस्तो राम्रो सहरलाई अहिले बन्जर बनाइदियो। यो प्रकृतिको प्रकोपसँग हामीले के नै पो गर्न सक्छौँ र होइन साथीहरू। यो अब कहाँबाट एक्कासी यस्तो आयो, यस्तो बाढी आयो कि सबै बजारै लगेर ध्वस्त बनाइदियो। हाम्रो कति धेरै आमा दाजुभाइ दिदीबहिनी बुवाहरू, सानो बच्चाहरू, बालबच्चाहरू कोही सुत्केरी हुनुहुन्थ्यो होला। त्यस्तो मान्छेहरू कोही बिरामी अवस्थामा सुतिराख्नु भएको थियो होला। सबैलाई भाग्न पाउनु भएन। कोहीलाई भाग्दै बगाएर लगे, कसैलाई गाडीमा कुद्दै गाडी नै बगाएर लगे। यो घटना देख्दा एकदमै धेरै मन दुखेको छ। भोलिको दिनमा यो उहाँहरूलाई आज परो, रसुवावासीहरूलाई आज यस्तो घटना भयो। भोलिको दिनमा हामीलाई पनि पर्न सक्छ। यस्तो हुन्छ भन्ने सोचेको थिएन, तर यस्तो भयो। भोलिको दिनमा हामीलाई पनि पर्न सक्छ। त्यही भएर हामी सम्पूर्ण नेपालीवासीले प्रार्थना गरौँ कि रसुवावासीहरूको चाँडै नै उद्धार होस्। छुटेर आफ्नो परिवारजनसँग कति छुट्नु भएको छ, उहाँहरूको चाँडै नै भेट होस्। रसुवावासीहरू कति अलपत्र भएर कहाँ बसिराख्नु भएको छ, उहाँहरूलाई चाँडै नै उद्धार होस्। नदेखिएर रहेका, नभेटिएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू छिट्टै नै भेट होस्। र यो हाम्रो रसुवावासीको आफन्तजनहरू विदेशमा हुनुहुन्छ होला, कहीँ टाढा हुनुहुन्छ होला, उहाँहरूलाई कति धेरै पिर मार्का परिरहेको होला, कति धेरै टेन्सन भइरहेको होला। आफ्नो परिवारजनसँग कुरा गर्न नपाउँदा उहाँहरूलाई एकदमै नराम्रो लागिरहेको होला। उहाँहरूलाई हौसला प्रदान होस्, शक्ति मिलोस्, उहाँहरूलाई सहन सक्ने क्षमता मिलोस्। एकदमै धेरै उहाँहरूको छिटै राम्रो होस्। सबैसँग फोनमा सम्पर्क होस्, कुराकानी होस्। म यही भन्न चाहन्छु। अनि यो भिडियो मार्फत अर्को पनि म के भन्न चाहन्छु भने, आज बिहान मैले मोबाइल हेर्दै जाँदाखेरि मैले एउटा भिडियो देखेँ। एकदमै धेरै दुःख लाग्यो त्यो भिडियो देख्दाखेरि। हाम्रो हेर्नु न, सम्पूर्ण हाम्रो आमा बुवा नानी बाबुहरू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण अब त्यहाँको जति पनि हुनुहुन्थ्यो रसुवामा, उहाँ अब बगेर जानुभएको अब त्यो लासहरू हेर्नु न, देखिराख्नु भएको छ हजुर। सबैले लासहरू पुरा खोलामा तैरिरहेको अवस्थामा हाम्रो केही दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यही खोलामा गएर ग्यास भनौँ न, अब चाहिने सामानहरू, दराजहरू, त्यस्तै सामानहरू, अब दाउराहरू भयो, त्यस्तो खोलामा पनि पौडी खेलेर गएर तानेर निकालेर पनि अझै त्यो नभएर त्यसको लागि झगडा गर्दै हुनुहुन्छ क्या। मैले त्यो देखेँ। त्यो एउटा साँगुरो गल्लीमा त्यो एउटा ग्यास तानातान गर्दै गरेको, झगडा गर्दै गरेको देखेँ। यस्तो नगरौँ, यस्तो नीच काम नगरौँ साथीहरू। हो, हामीलाई अभाव हुन्छ सामानको, यो बेलामा, यो विपदको बेलामा हामीलाई सामानको अभाव हुन्छ। अहिले ग्यासको सर्टेज पनि छ। त्यही भएर पनि हजुरहरूले यस्तो जोड गर्नुभएको होला। तर यो अवस्थामा यस्तो नगर्नुहोस् क्या। हाम्रो मान्छेको ज्यान हो, मान्छेको ज्यान त गइसकेको छ। हेर्नुहोस् न, त्यहाँ लासहरू तैरिरहेको छ। यो अवस्थामा तपाईँहरूले सकेको सहयोग गर्नुहोस् क्या। त्यस्तो काम नगर्नुहोस्। हामीले जे गरेर पनि खान सक्छौँ। हामी भोलि पक्लकै अब यो त्यसरी कतिको ज्यान गएको छ नि, उहाँहरूलाई के छ हेर्नु त। उहाँहरूको कति सम्पत्तिको तहस नहस भएको छ। यो हामीले पैसाको लागि, सम्पत्तिको लागि गर्नुपर्छ गर्ने बेलामा, तर यो बेलामा चाहिँ त्यस्तो नगरौँ साथीहरू। यो राम्रो काम होइन। यो मानवीयता देखिएन यसमा साथीहरू। एकदमै मैले चाहिँ नराम्रो देखेँ। त्यही त मैले त्यस्तो देखेँ। त्यो ग्यासहरू त्यसरी अब तानातान गरेको देखेँ। यस्तो काम नगरौँ, यस्तो नीच हरकत नगरौँ। हामी मान्छे हो। हामी सम्पूर्ण नेपालीवासीहरूले एकअर्कामा सहयोग गरौँ, सपोर्ट गरौँ। यो बेलामा हजुरहरू त्यहाँ रसुवाको छेउछाउमा हुने सम्पूर्ण साथीहरूले सहयोग गरौँ। सकेको थोरै धेरै जति भए पनि सहयोग गरौँ। उहाँहरूलाई धेरै अहिले सपुरको खाँचो छ। धेरै उहाँहरूले घाँस कपासको खाँचो छ। उहाँहरूलाई खाना पाउनुभएको छैन, यति बेला लाउने कपडा छैन, सबै बगाएर लगो। उहाँहरूलाई सहयोग गर्न सकेको अहिले रेस्क्यु टिमहरू जति पनि हुनुहुन्छ हजुरहरूलाई म सम्मान गर्छु। रेस्क्यु टिमहरू हाम्रो
प्रहरीजनहरू त्यहाँ जति पनि पुगेर सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै नमस्कार गर्छु, उहाँहरूलाई सम्मान गर्छु। सकेको सहयोग यसरी नै गर्नुपर्छ हामी नेपाली दाजुभाइहरूले, सबै हामी नेपाली दाजुभाइको ज्यान एउटै हो र यस्तो नीच हरकत काम नगरौँ। यो अर्काको बगेर आएको सामानलाई यसरी नगरौँ, यो राम्रो काम होइन। सामाजिक सञ्जालभरि यो छरिरहेको छ, भोलि गएर तपाईँको बेइज्जत पनि हुनसक्छ, यस्तो काम नगरौँ। अनि अर्को कुरा म के भन्दैछु भने अब अहिले नजिकै यो अवस्थामा यो घटना हुँदाहुँदै अहिले हाम्रो नयाँ एउटा चाड तीज अगाडि अब आउँदैछ। यो तीजमा हामी सम्पूर्ण नेपाली दिदीबहिनीहरूले एकदमै हर्कको हो यो चाड भनेको हामी दिदीबहिनीहरूको लागि, महिला दिदीबहिनीहरूको लागि। तर यो चाड यसपालि हामी यसरी नमनाऊँ, रमाइलो तरिकाले नगरौँ, किनभने हाम्रो छिमेकी रसुवामा अहिले यस्तो घटना घटेको छ, उहाँहरूलाई धेरै त्यस्तो सोच्नै नसक्ने घटना घटेको छ। यो घटनाले एकदमै हामी सबैको मन रुवाएको छ। हामीले यो तीजलाई नाचेर रमाएर लुगा लाएर पार्टी खाएर गर्ने थोरै पैसाले बरु हामीले उहाँहरूलाई सहयोग गरौँ। 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ जति सक्नुहुन्छ हजुरहरू सम्पूर्णले बरु जम्मा गरेर हामीले कसै मार्फत उहाँहरूसम्म पुर्याउँ सहयोग। यो हाम्रो सानो सहयोगले उहाँहरूको एक छाक भए पनि राम्रोसँग टर्न सक्छ। यो हामीले पार्टी खाने पैसाले उहाँहरूलाई केही सहयोग मिल्छ, सहायता मिल्छ, यस्तो काम नगरौँ। यो पालि तीज भनेको सधैँ वर्षै पछि आउँछ, तर यो हामीले अहिले यो घटनाले घटेको उहाँहरूको जति पनि ज्यान गुमेको छ, उहाँहरूको ज्यान फर्केर आउँदैन। उहाँहरूलाई हामीले ल्याउन त सक्दैनौँ, तर जति पनि बाँचेर रहनुभएको छ, घरबार विहीन हुनुभएको छ, उहाँहरूलाई हाम्रो सानो सहयोगले ठुलो राहत मिल्न सक्छ। त्यही भएर हामीले यसपालि रमझम नगरौँ, हामीले रमझम गर्ने पैसाले बरु उहाँहरूलाई थोरै भए पनि सहयोग गरौँ, राम्रो हुन्छ। म यही भन्न चाहन्छु यो भिडियो मार्फत। र म सम्पूर्ण हामी टाढा भएकोले सहयोग गर्न नसके पनि हामीले प्रार्थना गरिरहेको छौँ उहाँहरूको लागि। र जति पनि सहयोग गरिराख्नु भएको छ सम्पूर्ण रेस्क्यु टिमहरूले, हाम्रो प्रहरीजन आर्मीहरू सम्पूर्ण दाजुभाइहरूले सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको यो महान काम यति बेला यो दुःखको घडीमा हजुरहरूले सपोर्ट गर्नुभएको धेरै राम्रो हो, हजुरहरूलाई धर्म हुनेछ। र म सरकारलाई पनि भन्न चाहन्छु उहाँहरूको लागि छिट्टै घाँस कपासको उयो मिलोस्, सहायता मिलोस्, सहयोग मिलोस्। हजुरहरूले उहाँहरूलाई धेरै राम्रो ठाउँमा अब खाना बस्नको सुविधा गराइदिनुहोस्। उहाँहरूलाई अब उहाँहरूको घरबार विहीन हुनुभएको छ, पुरा सबै घरबारै उहाँहरूको गएको छ। त्यही भएर एकदमै सपोर्ट गरौँ भन्न चाहन्छु म यो भिडियो मार्फत। मलाई एकदमै नराम्रो लागेको छ, हजुरहरूलाई पनि त्यस्तै लागेको होला। सकेको हामीले सहयोग गरौँ आफ्नो ठाउँबाट। हामी सबै आफ्नै घरमा भए पनि सुरक्षित छैनौँ भन्ने महसुस गरायो, भोलिको दिनमा हामीलाई पनि पर्न सक्छ। धन्यवाद, सबैले सहयोग गरौँ है, धन्यवाद भन्न चाहन्छु म।